सूचनाको आधार खबर संसारको समाचार। नेपालगंज दंगा नियन्त्रण प्रहरीगण, शमशेरगण, सशस्त्र प्रहरीगण, पर्वत र गोर्खामा विद्रोह गर्ने प्रहरीलाई कारवाहीका लागि थुनामा राखिएकोले त्यसको विरोध गर्दै उनीहरूका आफन्तले काठमाडौँको शान्ति वाटिकामा रिले अनसन शुरू गरेका छन्। शान्ति वाटिकामा अनसनमा बसेका पीड़ित प्रहरी परिवारका राजेन्द्र विष्टले राज्य पक्षबाट आफूहरूको माग सुनवाई नभएपछि आजबाट रिले अनसनमा बसेको बताउँछन्। अझै पनि सरकारबाट सुनवाई नभए आमरण अनसनमा जाने समेत विष्टले बताएका छन्। सुरुमा त हामीले भेट्ने कामहरू, विज्ञप्ति दिने कामहरू र अन्य अनुरोध र विनय गर्ने कामहरू हामीले गर्यौँ र त्यसपछि अहिले आएर हामीहरूले धरना पनि 9 दिनसम्म धरना बस्यौँ। धरना बसिसक्दा पनि कसैले केही राज्यपक्षबाट हाम्रो कुराको सुनवाई नहुँदा हामीहरू आजदेखि चाहिँ अनसनको कार्यक्रमहरू अगाडि बढाउँदै आमरण अनसनसम्म हामीहरू जाँदैछौँ। त्यस्तै अनसनमा आफ्नो बच्चा सहित बसेकी दीपा खत्री आफन्तको रिहाई पुनर्वालीका लागि जबसम्म माग पूरा हुँदैन तबसम्म अनसनमा बस्ने बताउँछिन्। अब हामीले आफ्नो माग पूरा गर्नलाई चाहिँ यसरी अनसन बसेका छौँ होइन, यदि सरकारले नै सुन्नु भएन भने चाहिँ हामी आमरण अनसन पनि बस्छौँ। जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हामी यहीँ बस्ने हो। पीड़ित प्रहरी परिवार राष्ट्र संघर्ष समितिले पीड़ित प्रहरीहरू उप लगाइएको सरकारी झुटा मुद्दा खारेज गरी ससम्मान जागिरमा पुनर्वाली गरियोस्, 9 सदस्यीय छानबिन टोलीको प्रतिवेदन कार्यान्वयन गरियोस्, तल्लो दर्जाका प्रहरीहरूको उचित पारिश्रमिक र अन्य सुविधा गरियोस्, पूर्व सरकारले गरेका नाटकीय रूपमा भएको प्रहरी विशेष अदालत खारेज गरियोस् लगायतका मागहरू अघि सारी पीड़ित प्रहरी परिवार आन्दोलित भएका हुन्। दीपा अधिकारी, खबरसंसार.com। सूचनाको आधार खबर संसारको समाचार।